साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई माइक्रो ट्याक्सिङ वेबसाइट लिएर आएको छु जसमा तपाईले सानो कामहरु अर्निङ गर्न सक्नुहुनेछ र यस्तै माइक्रो ट्याक्सिङ वेबसाइटहरुको बारेमा केही दिन अगाडि पनि मैले टप 2 माइक्रो ट्याक्सिङ वेबसाइटको बारेमा पनि भिडियो बनाइसकेको छु। यदि हेर्नु भएको छैन भने त्यो भिडियो पनि हेर्नु होला। र आज चाहिँ एउटा नयाँ वेबसाइट रहेको छ जसमा चाहिँ हामीले काम गर्नलाई पनि सजिलो र यसको पेमेन्ट विथड्र गर्न पनि सजिलो र अनि छिटो गर्न सकिने कामहरु पनि यसमा रहेका छन्। तपाईले मैले आज सबै डिटेलहरु आजको यो भिडियोमा तपाईलाई मैले जानकारी दिनेछु। कसरी काम गर्ने, कसरी त्यो कामलाई चाहिँ हामीले सबमिट गर्न सकिन्छ, सबै प्रोसेसहरु तपाईले आजको भिडियोमा जानकारी पाउनुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण र इम्पोर्टेन्ट रहेको छ। च्यानल सँगै रहनु होला र अर्को कुरा चाहिँ स्किप नगरी हेर्नु होला र यसमा रहेका केही महत्त्वपूर्ण कुराहरु पनि रहेका छन् जसलाई मैले केही बेरमा डिस्कस गर्नेछु तपाईहरु समक्ष। त्यो कुराहरुलाई पनि ध्यान दिनु होला। र त्यो भन्दा पहिला यदि हाम्रो यस च्यानलमा तपाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र मलाई हेरिरहनु भएको छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक गर्नु पनि सक्नुहुनेछ। सो हाम्रो इन्टरफेस तपाईले यस्तो किसिमले देख्न सक्नुहुन्छ। वेबसाइटको लिंक मैले टेलिग्राम च्यानलमा राखिदिएको छु। सो डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिंक रहेको छ, तपाई त्यहाँबाट गएर यसमा आएर जोइन हुन सक्नुहुनेछ। र अब तपाईले यो वेबसाइटमा भनेको हामीले दुई तीन तरिकाले काम गर्न सकिन्छ। एउटा चाहिँ तपाईको स्किल बेसमा काम गर्न सकिन्छ भने अर्को भनेको माइक्रो ट्याक्स गर्न सकिन्छ। स्किल बेसमा काम कसरी गर्न सकिन्छ भने तपाईसँग भएको कुनै पनि नलेज एउटा फ्रीलान्सिङ तरिकाले पनि हामीले यसमा काम गर्न सकिन्छ। फर एक्जाम्पल तपाईले यहाँ देख्न सक्नुहुन्छ फर फ्रीलान्सर भनेको छ। यहाँबाट गइसकेपछि तपाईले फ्रीलान्सिङ जबहरु तपाईले यसमा पाउनुहुन्छ। अर्को भनेको माइक्रो जबहरु जसमा तपाईले जस्ट लाइक गर्ने अथवा फेसबुकमा लाइक गर्ने अथवा युट्युबमा सब्स्क्राइब गरेर लगायतका कुराहरु हुन्छन् जुन इन्स्टाग्राममा फलो गरेर अथवा एप्लिकेसनहरु डाउनलोड गरेर त्यो तरिकाको कामहरु चाहिँ तपाईले गर्न सक्नुहुन्छ जसलाई अन्य स्किल लेभलको कामहरु आउँदैन। जस्तै डेटा एन्ट्री अथवा भिडियो एडिटिङ मिक्सिङको कामहरु हुन्छ, फोटो एडिटिङको कामहरु हुन्छ, त्यस्तै किसिमको कामहरु आउँदैन भने चाहिँ तपाईले यसमा गर्न सक्नुहुनेछ साना माइक्रो ट्याक्सिङ कामहरु। अब यहाँ तलपट्टि तपाईले देख्न सक्नुहुन्छ टास्क कम्प्लिट भनेको यो लास्ट 24 आवरको मा यसमा देखाएको हुन्छ जसमा 2406 वटा टास्क चाहिँ यसमा वर्ल्ड वाइड यसमा कम्प्लिट भएको छ जसमा जोडिएका छन् 10065 फ्रीलान्सर। लास्ट 24 आवरको डेटा हो यो र अहिलेसम्म एक्टिभ जब पोस्टेड भनेको तपाईको 18 वटा जब चाहिँ पोस्ट हुन्छ जुन 24 आवर अथवा यो रिसेन्ट अपडेट चाहिँ भइरहेको हुन्छ। त्यही भएर काममा चाहिँ तपाईलाई कुनै पनि प्रब्लम आउँदैन। यहाँ तलपट्टि गइसकेपछि कस्तो किसिमको कामहरु हुन्छन् त भन्ने कुराहरु हुन्छ जसमा तपाईले सर्वेको कामहरु रहन्छ, सोशल मिडियाहरु जस्तै लाइक सब्स्क्राइब अनि त्यसपछि फलो एन्ड शेयर गर्ने कामहरु हुन्छ। अनि त्यसपछि डाउनलोड इन्स्टल गर्ने फर्महरु हुन्छ, मोबाइल एप्लिकेसनहरु हुन्छ। यस्तै सानो कामहरु हुन्छ जसमा युट्युबमा तपाईले देख्न सक्नुहुन्छ जुन तपाईले यसमा देखि पनि सक्नु भएको छ। युट्युबमा हामीले लाइक शेयर अनि कमेन्ट गरेर अथवा फलो गरेर तपाईले यसबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यो कुराहरु चाहिँ यो वेबसाइटमा हामीले गर्न सकिन्छ। लगभग तपाईले कामको बारेमा हेर्न चाहनुहुन्छ तपाईले यहाँ देख्नुहुन्छ यो कामहरु हो। हामीले अकाउन्ट क्रिएट गरेपछि चाहिँ यस कामलाई कसरी गर्ने भन्ने बारेमा जानकारी लिनेछौँ। अहिले चाहिँ यहाँ तपाईलाई म देखाइदिइहाल्छु। जस्तै युट्युब वाच भिडियो हिट लाइक एन्ड सब्स्क्राइब गरे बापत तपाईले लगभग नेपाली 1 रुपैयाँ 25 पैसा चाहिँ तपाईले कमाउन सक्नुहुन्छ। जस्ट तपाईले भिडियो युट्युब च्यानलमा जाने, लाइक गर्ने, सब्स्क्राइब गर्ने, बस तपाईले त्यति गरिदिसकेपछि तपाईले लगभग 1.5 रुपैयाँ चाहन्छन् लगभग 1 रुपैयाँ 25-30 पैसा चाहिँ तपाईले यसमा अर्न गर्नुभयो। अर्को पनि त्यस्तै रहेको छ। यस्तै कामहरु रहन्छन् जसमा हामीले सजिलो गर्न सकिन्छ। अब यसमा कमाइको हिसाबमा तपाईले हाई अमाउन्टमा अथवा धेरै म्याक्सिमम कमाउँछु भनेर चाहिँ हुँदैन। अब नर्मली मोबाइलमा गेम खेल्नु भन्दा यो वेबसाइटमा काम गर्दा केही तपाईको पकेट मनी डेफिनेटली पनि हुने गर्दछ। त्यो कारणले गर्दाखेरि पनि मैले तपाईलाई यो रिकमेन्ड गरेको छु र वेबसाइट लिजिट छ। अब तपाईलाई फेरि यहाँनेर स्प्याम कमेन्टहरु पनि आउला, यो फेक हो अथवा यो यसले पेमेन्ट दिदैन यस्ता किसिमका कमेन्टहरु पनि आउन सक्छ, नआउने होइन। त्यो चाहिँ यो वेबसाइटमा हुँदैन। यो वेबसाइट चाहिँ लिजिट साइट हो र यसमा तपाईले राम्रो अर्निङ गर्न सक्नुहुन्छ। अब हामी जाउँ यसको अकाउन्ट कसरी क्रिएट गर्ने भन्ने विषयमा। यहाँ माथिपट्टि देख्न सक्नुहुन्छ लगइन रजिस्टर भन्ने अप्सन रहेको छ। जस्ट लगइन इन रजिस्टर भन्ने अप्सनमा गइसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईले मेरो चाहिँ अलरेडी यसमा अकाउन्ट मैले भर्खर यसमा यो वेबसाइट चेक गर्नको लागि चाहिँ मैले अलरेडी अकाउन्ट बनाइसकेको छु। अब तपाईले चाहिँ यहाँ जानुपर्ने हुन्छ। यहाँ गइसकेपछि फ्रीलान्सर भन्ने अप्सन तपाईले चुज गर्नुपर्ने हुन्छ अथवा तपाईले यहाँ इम्प्लोयर भनेर चाहिँ हैन फ्रीलान्सर एज अ फ्रीलान्सर अथवा इम्प्लोयर तपाईले यहाँ फ्रीलान्सर चुज गर्नुहुन्छ। यहाँ आफ्नो फुल नेम राख्नुस्
तपाईको आफ्नो लिगल नेम जे छ त्यही राखिदिन सक्नुहुन्छ। त्यसपछि आफ्नो जीमेल आईडी तपाईले जुन जीमेल बाट चाहिँ यसमा अकाउन्ट खोल्न चाहनुहुन्छ तपाईसँग जुन जीमेल आईडी छ त्यो जीमेल आईडी राखिदिनुस्। त्यसपछि पासवर्ड राखिदिनुस् अनि त्यसपछि आफ्नो कन्ट्री नेपाललाई सिलेक्ट गर्न सकिन्छ यहाँनेर। अनि त्यसपछि यहाँनेर क्याप्चा दिएको छ, यो क्याप्चालाई जे जस्तो क्याप्चा छ त्यो तपाईलाई मेरो स्क्रिन डिस्प्लेमा अलग आउँछ, तपाईकोमा अलग आउँछ, त्यही अनुसार फिल गर्नु होला र त्यसपछि साइन अप गरिदिनुस् अनि सकियो। अब तपाईलाई यदि भेरिफिकेसन मेल मागेको छ आयो भने चाहिँ भेरिफिकेसन गरिदिँदा हुन्छ, आएन भने नो प्रब्लम। एकदमै सिम्पल र एकदमै सजिलो साइन अप हुन्छ। सो म अब तपाईलाई यसको ड्याशबोर्डमा लगिजान्छु र ड्याशबोर्डमा लगेर हेरौँ यसमा चाहिँ कसरी हामीले काम गर्ने र के कामहरू हुन्छन् त भन्ने विषयमा जानकारी लियौँ। ओके, सो म अब यहाँनेर मेरो लगइन गर्छु। यहाँनेर लगइन गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ यस्तो किसिमको तपाईको इन्टरफेस आउँछ जहाँ तपाईले कमाएको पैसा चाहिँ तपाईले यसमा पाउन देख्न सक्नुहुन्छ। तपाईले आएका नोटिफिकेसनहरू काम जबहरू तपाईको यो नोटिफिकेसन चाहिँ कस्तो कन्डिसनमा आउँछ भने तपाईले एज अ फ्रीलान्सर के भन्छ स्किल लेभलको तपाईले जब एप्लाई गर्नुभयो भने मात्रै आउँछ, अन्यथा हामी माइक्रो ट्याक्स गर्नेहरूलाई चाहिँ आउँदैन। अब त्यो कसरी छुट्याउने भने यहाँनेर तपाईले देख्न सक्नुहुन्छ जब टाइप चाहिँ तपाईले के छ, तपाईले कुन स्किलमा राख्न चाहनुहुन्छ भने जस्तै माइक्रो जबहरू यिनीहरूलाई जो बाइ डिफल्ट भएकोलाई चाहिँ तपाईले छोडिदिन सक्नुहुन्छ, यसलाई अरु केही पनि गर्नु पर्दैन, त्यही अनुसार नै जानुस्। ओके, अब यहाँ आइसकेपछि मेन कामहरू भनेको तपाईले यहाँनेर डिस्प्लेमा देखि पनि सक्नुभएको छ, अथवा यहाँनेर जबमा गएर अल जब तपाईले यहाँनेर सिलेक्ट गरिदिनु भयो भने यहाँनेर जति पनि कामहरू आएका छन् जुन सानो युट्युबमा सब्स्क्राइब गर्ने, फेसबुकमा लाइक गर्ने अनि तपाईले कमाइ गर्ने। ओके, यहाँनेर देख्न सक्नुहुन्छ यहाँनेर I will give you 5 Gmail ID जसमा चाहिँ तपाईले $2 पाउनुहुन्छ। जुन काम भनेको 49 जनाको लागि यो अफर गरिएको काम हो, जुन 2022-4-11 मा यो पोस्टेड भएको थियो। ओके, यो काम चाहिँ तपाईले यदि कसैलाई यो क्लाइन्टलाई 5 वटा जीमेल आईडी बनाएर तपाईले दिनुहुन्छ भने चाहिँ उले तपाईको लागि $2 पे गर्छ, जुन 5 वटा जीमेल आईडी को। ओके, जीमेल आईडी बनाएर तपाईले सबमिट गरिदिनु पर्यो। अब यो भयो। अर्को भनेको छ यहाँनेर वाच युट्युब भिडियो अनि हिट लाइक एन्ड सब्स्क्राइब। यसमा गरे बाबत तपाईले पाउनुहुन्छ जम्मा 1 सेन्ट। 1 सेन्ट भनेको 1 रुपैयाँ 25-30 पैसा पर्न आयो। यो पैसा चाहिँ तपाईले यो भनेको झन्डै 1 मिनेटको काम हो। तपाई जाने भिडियोलाई चाहिँ कस्तो गर्नुपर्छ भने स्क्रिनशट माग्छ यिनीहरूले, तपाईले प्ले गरिदिनुस् र लास्टमा लगेर क्रसरलाई छोइदिनुस्, तपाईको रातो सबै देखिहाल्छ, प्ले गरेको फुल हेरेको देखिन्छ। अनि त्यसपछि तपाईले च्यानललाई सब्स्क्राइब र नोटिफिकेसन बेल आइकनलाई चाहिँ एक्टिभ गरेर एउटा स्क्रिनशट लिनुस्। त्यो स्क्रिनशटलाई चाहिँ हेरेर सबमिट गर्नुपर्छ, अन्यथा फेरि तपाईको पैसा आउँदैन। त्यो कुरा पनि ध्यान दिनु होला। फेरि तपाईले फेरि भिडियो हेर्ने, लाइक शेयर सब्स्क्राइब सबै गरिदिनु भयो, लाइक सब्स्क्राइब गरिदिनु भयो अनि स्क्रिनशट केही पनि भएन भने चाहिँ तपाईको फेरि पैसा आउँदैन। तपाईले स्क्रिनशट लिएर यिनीलाई स्क्रिनशट सेन्ड गर्न पर्ने हुन्छ। कतिपय अवस्थामा कतिपयमा तपाईले एउटा मेसेज मैले यो काम डन गरिसके, अब मेरो पेमेन्ट चाहिँ मेरो एकाउन्टमा ट्रान्सफर गर्दै भनेर भनिदिन सक्नुहुन्छ। यस्तै सिम्पल कामहरू हुन्छन्। जब तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनेर युट्युब एसईओ तपाईलाई आउँछ भने जस्तै ट्यागहरू राख्ने कुराहरू हुन्छ, त्यो कुराहरू राख्न सक्नुहुन्छ। यदि तपाईले यसमा आफ्नो युट्युब च्यानललाई पनि प्रमोट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यसमा डिपोजिट गर्न सक्नुहुन्छ। अब त्यो मैले तपाईलाई डिपोजिट गर्नु चाहिँ भन्ने भन्दैन, किनभने हामी चाहिँ अर्निङ गर्नको लागि आएको। यदि तपाईको युट्युब च्यानलमा पनि सब्स्क्राइबर चाहिएको छ भने तपाईले यसरी नै यसमा पोस्ट राख्न सक्नुहुन्छ र तपाईले त्यो तपाईले आफ्नो युट्युब च्यानलमा प्रमोट पनि गर्न सक्नुहुन्छ, जसमा 1 रुपैयाँ तिरेर तपाईले एउटा सब्स्क्राइबर पाउन सक्नुहुन्छ। अथवा तपाईले यसमै कमाएको पैसा यदि तपाईले यसरी काम गर्दै गर्दै गएर तपाईले अर्निङ गर्नुभयो भने चाहिँ त्यही पैसा पनि तपाईले यसमा आफ्नो युट्युब च्यानल अथवा अन्य आफ्नो फेसबुक पेजहरुलाई प्रमोट गर्न पनि सक्नुहुन्छ। यो अप्सन पनि यसमा अवेलेबल रहेको छ। अब म एउटा काम गरेर तपाईले हेरेर देखाउँछु। यहाँ जस्तै यो भिडियोलाई चाहिँ लाइक शेयर अनि के भनेको छ यसमा लाइक अनि सब्स्क्राइब गर्नुपर्ने यो काम रहेको छ। वाच 2 मिनट भिडियो, तपाईले 2 मिनट चाहिँ यो भिडियो हेर्नु पर्यो। यहाँ लिंक पनि दिएको हुन्छ। ओके, अनि त्यसपछि हिट लाइक एन्ड सब्स्क्राइब, त्यो च्यानललाई गएर लाइक गर्नु पर्यो, सरी भिडियोलाई लाइक गर्नु पर्यो र च्यानललाई सब्स्क्राइब गर्नु पर्यो। सब्स्क्राइब गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनशट सो यु सब्स्क्राइब टु च्यानल भनेको छ। यदि तपाईले त्यो काम गरिसके पछाडि तपाईले स्क्रिनशट लिनु पर्यो र त्यसमा आएर तपाईले यसलाई
सबमिट गरिदिनु पर्यो जुन यसको काम गरिसके पछाडि। यहाँनिर एप्लाई नाउको अप्सन पनि रहेको छ। एप्लाई नाउमा क्लिक गरिदिएर तपाईँले यहाँनिर गएर स्क्रिनसट सो योर सब्सक्राइब भनेको छ यो कुराहरू। अब यहाँनिर राइट प्रुफ डिटेल भनेको छ। तपाईँले यहाँनिर म्याक्सिमम टेक्स्ट एलाउड भनेको 1500 वर्डसम्मको तपाईँले टेक्स्ट राख्न सक्नुहुन्छ। अनि HTML ट्याग नट एलाउड, यहाँनिर के कुराहरू नट एलाउड छ सबै कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। स्प्यामिङ अर एब्युज वर्ड तपाईँले राख्न पाउनुहुन्न। अनि मे रिक्वेस्ट अटो ब्यान्डेड योर एकाउन्ट, तपाईँले यदि त्यस्ता एब्युज गर्नु स्प्यामिङ वर्डहरू अथवा एब्युज वर्डहरू तपाईँले राख्नुभयो अथवा HTML ट्यागहरू तपाईँले यसमा राखिदिनु भयो भने चाहिँ जुन म्यासेज लेखिन्छ त्यो बेलामा त्यस्तो कन्डिसनमा चाहिँ तपाईँको पेमेन्ट पनि आउँदैन र यो एकाउन्ट पनि ब्यान्ड भएर जान्छ। र अर्को कुरा चाहिँ VPN युज गरेर र अनि मल्टिपल एकाउन्ट पनि यसमा नबनाउनुला, त्यो गर्दाखेरि पनि तपाईँको एकाउन्ट ब्यान्ड हुन्छ। अनि यहाँनिर योर सक्सेस रेट विल बी 30% विल नट बी एबल टु डु एनी जब एन्ड विड्रल ब्यालेन्स भनेको छ। यो कुराहरू पनि तपाईँले एकदमै केयरफुल्ली यसको रिकमेन्डेसन के छ त्यो कुराहरू पनि एकचोटि पढ्नु होला। जसरी हामीले पिको वर्कर्समा काम गरिन्छ लगभग फर्मेट चाहिँ यसको पनि त्यही नै हो। जसरी हामीले पिको वर्कर्समा गरिन्छ अथवा टाइम बक्समा गरिन्छ। माइक्रोट्याक्स जुन माइक्रो वर्कर्स भन्ने अर्को वेबसाइट पनि रहेको छ, मैले च्यानल अपलोड गरिसकेको छु। धेरै पहिला हो, तपाईँले यदि नयाँ अपडेट अनुसारको चाहनुहुन्छ भने त्यसको पनि म भिडियो बनाउला, तपाईँले कमेन्ट गर्नु होला। र त्यो वेबसाइटमा हामीले जसरी काम गरिन्छ सेम टु सेम फर्मेट चाहिँ यिनीहरूको पनि त्यही नै छ। यसमा पनि त्यही अनुसार नै काम हुन्छ। त्यसमा चाहिँ अलिकति हाई पेमेन्ट पाउनुहुन्छ। जसमा यसमा 1-2 सेन्ट दिएको छ भने त्यसमा 10-15 सेन्टको काम हुन्छ भने यसमा चाहिँ अलिकति कम कमाइ चाहिँ हुन्छ पिको वर्कर्सको कम्पेरिजनमा। त्यो कारणले गर्दा मलाई त्यो वेबसाइट पनि अझै यो वेबसाइट कम्पेरिजनमा त्यो अझै बेस्ट लाग्छ। तपाईँले पिको वर्कर्समा पनि काम गर्न चाहनुहुन्छ भने मैले लिङ्क राखिदिउँला अथवा तपाईँले मेरो च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। म डिस्क्रिप्सनमा सब्जेक्टसम्म लिङ्क राख्ने प्रयास पनि गर्नेछु। अब काम गर्ने तरिका चाहिँ यही नै भइहाल्यो। तपाईँलाई मैले नर्मल्ली सजिलो भाषामा मैले सिकाइ पनि सकेको छु। त्यसपछि तपाईँ सबै गरिसकेपछि यहाँनिर सबमिट गरिदिनुहोस्, तपाईँको काम डन भयो। अब काम गरिसके पछाडि अब हामीले यसको पेमेन्टलाई विथड्र गर्नुपर्ने हुन्छ। जुन हामीले अर्निङ गरेको पैसालाई विथड्र गर्नको लागि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो फोटो आफ्नो लोगोको आइकनमा जान सक्नुहुन्छ। प्रोफाइलमा यहाँनिर गएर सेटिङको अप्सनमा जानु। सेटिङमा गएर तपाईँले केही सेटिङहरू गर्नुपर्ने हुन्छ जसमा तपाईँको आफ्नो नामहरूदेखि लिएर सबै कुराहरू चाहिँ यसमा फिलअप गरिदिनुहोस्। यसमा फिलअप गरिसकेपछि अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मैले अघि टेस्ट गर्नको लागि यहाँनिर 2वटा टास्क गरेको छु। मेरो पेमेन्ट आइपुगेको छैन। यसमा 15 to 20 मिनट्समा चाहिँ आउँछ भन्ने यसको सिस्टम छ। सो त्यस पछाडि मेरो पेमेन्ट आउनेछ। तर साइड चाहिँ लिजिट हो, तपाईँले यसमा कुनै पनि शङ्का लिनु पर्दैन। त्यही हो, हामीले मेहनत धेरै गर्नुपर्छ, कमाइ चाहिँ थोरै हुन्छ, तर साइड चाहिँ एकदमै जेन्युइन साइड हो र लिजिट साइड हो। विथड्र गर्नको लागि यहाँनिर विथड्रल फन्ड्स भन्ने अप्सन रहेको छ। विथड्रल फन्ड्सको अप्सनमा तपाईँले क्लिक गरिदिनुहोस्। विथड्रल फन्डको अप्सनमा क्लिक गरेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसमा आएर चाहिँ तपाईँको मिनिमम विथड्रल एमाउन्ट भनेको $1 जब मात्र तपाईँले $1 तपाईँले यसमा अर्निङ गर्नुभयो भने तपाईँले यसको पेमेन्टलाई विथड्र गर्न सक्नुहुन्छ। विथड्र गर्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पेमेन्ट इमेल आइडी अर एडिसनल डिटेल तपाईँले यसमा चाहिँ पेपालको थ्रु चाहिँ यसको पेमेन्टलाई विथड्र गर्न सकिन्छ। सो पेपालको इमेल आइडी चाहिँ तपाईँले यसमा राखिदिनु पर्ने हुन्छ। पेपालको इमेल आइडी राखिदिनुहोस् र त्यसपछि प्रोसिड विथड्रल। अब तपाईँको यहाँनिर अहिले राख्न चाहिँ मिल्दैन। फेरि यसमा चाहिँ तपाईँले जब $1 तपाईँको एकाउन्टमा आइपुग्छ अनि मात्रै तपाईँले यसको पेमेन्टलाई चाहिँ पेमेन्ट रिक्वेस्ट गरेर विथड्रल गर्न सक्नुहुनेछ यो प्रोसेसको थ्रु। ओके, सो यही नै हो यसको बेसिक कुराहरू। तपाईँले आफैले आएर अझै काम गर्दै गएपछि अझै डिटेलमा भाषामा बुझ्न पनि सक्नुहुनेछ। अन्य केही तपाईँको यसमा प्रब्लमहरू छ भने म लाइभ आउँदाखेरि तपाईँले मलाई लाइभमा सोध्नुहुनेछ। म सोमबार सकेसम्म प्रत्येक हप्ताको सोमबार लाइभ आउने प्रयास गर्नेछु अबदेखि। मैले अस्तिको लाइभमा पनि भनेको छु। सो आजको यो भिडियो तपाईँहरूलाई पक्कै पनि इन्फर्मेटिभ लाग्यो आशा गरेको छु। भिडियो मन पर्यो भने हाम्रो यस च्यानललाई लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई म तपाईँको साथी हरि अरियाल बिदा हुन्छु। नमस्ते।